मल्ल, जर्सी नम्बर 2 नेपालपुर, जर्सी नम्बर 0 देवव्रत किसान ग्रुप। त्यसै टिम कोचमा हुनुहुन्छ पुरन काली, त्यसै टिम म्यानेजरमा हुनुहुन्छ कमलचन, त्यसै नागरिकाले युनाइटेड अन्तर्गत क्याप्टेनमा हुनुहुन्छ जर्सी नम्बर 2 शैलेन्द्र अधिकारी, त्यसै जर्सी नम्बर 23 सुमन बानिया, त्यसै जर्सी नम्बर 0 विजय बानिया, त्यसै जर्सी नम्बर 5 पारस भण्डारी, त्यसै जर्सी नम्बर 7 रोशनीके, त्यसै जर्सी नम्बर 6 प्रेम खड्का, त्यसै जर्सी नम्बर 3, त्यसै जर्सी नम्बर 9 नवी बानिया, त्यसै टिम कोचमा हुनुहुन्छ विकास केसी, त्यसै टिम म्यानेजरमा हुनुहुन्छ आर्यन बानिया। यसको सर्भिस गर्ने मौका पाए ढाका समिति सर्भिस ढकाली सह समितिका सर्भिस गर्दै हुनुहुन्छ। बोलाओ गए नेक कार्यवाही के पक्षमा अंक 1 मा 1 प्लस गरे 2 अंक।
सनीश तुलाचन 10 मा 1 प्लस गर्दै 11 यो पहिलो खेल दिएको छ म्याग्निकाल युनाइटेड हालसम्मको स्कोरमा फकानी सेवा समिति 11 त्यसै म्याग्निकाल युनाइटेड 14 दीर्घमा हालेर दिनु नि दाइ Saya berlaku yo panggil kembali ke seluruh dulu rasa senang dengan klub त्यस्तै सेतो कालो जर्सीमा हाम्रो म्याग्निकाल युनाइटेडका खेलाडीहरू रहनु भएको छ हालसम्म फकानी सेवा समिति युनाइटेड 14 राम्रो साथ प्रहार गर्दै म्याग्निकाल युनाइटेडका जपाई पारस भण्डारी आफ्नो खातामा एक अङ्क चढाउन सफल 14 मा 1 प्लस गर्दै 15 उत्कृष्ट डिफेन्स त्यस्तै राम्रो प्लेसिङ प्रदर्शन नम्बर 1 राजु सेन्सनबाट अङ्क पनि 11 मा 1 प्लस गर्दै 12 भने म्याग्निकाल युनाइटेड 15 सर्भिस में जर्सी नंबर 2 गोपालपुर सनीश तुलाचन अंक खाली क्लबलाई 12 मा 1 प्लस गर्दै 13 म्याग्निकाल युनाइटेडलाई 15 मा 1 प्लस गर्दै 16 भने थाकाली सेवा समिति 13 अंक 13 में 1 प्लस गर्दै 14 बोलाउ सँगै पुनः थकाली क्लबलाई अंक 14 में 1 प्लस गर्दै भने म्याग्निकाल युनाइटेड 16 सुंदर प्लेसिंग
Thakali Sewa Samiti Lanka, Panama Plus Gade Sora. Satra barabar, 5 seconds score. अत्यन्तै सुन्दर छ त्यस्तै राम्रो ब्लकसँगै म्याग्निका युनाइटेड लगभग 17 मा क्रस गर्दै 18 थकाली सेवा समिति 17 18 बराबर उत्कृष्ट सर्भिससँगै थकालीको पक्षमा अङ्क 18 मा क्लस गर्दै 19 18 यो पहिलो सेटको दोस्रो टाइम आउटले म्याग्निका युनाइटेड हालसम्मको स्कोरमा 2-0-1 यसैसँगै थकाली सेवा समिति 20 म्याग्निका युनाइटेड जोशमा केटा जोशमा पुनः सुरुवात छ सर्भिसमा जर्सी नम्बर 9 किङ मल्ल रहनु भएको छ बीचमा क्लास गर्दै 21 18 मा क्लास गर्दै 19 भने थकाली सेवा समिति 21 सर्भिसमा जर्सी नम्बर 10 सुमन बानिया सर्भिस आउटसँगै थकालीको पक्षमा 21 मा क्लास गर्दै 22 अत्यन्त सुन्दर सर्भिस सँगै अङ्क 22 मा क्लास गर्दै 23 थकाली सेवा समिति भने म्याग्निका युनाइटेड 19 अन्तिम अङ्क थकाली सेवा समितिलाई भने म्याग्निका युनाइटेड मैच में क्लास गर्दै 20 भने थकाली सेवा समिति अन्तिम अङ्क 24 अत्यन्तै सुन्दर म्याग्निका युनाइटेडका जर्सी नम्बर 7 अङ्क 20 मा क्लास गर्दै 21 थकाली भलिबल क्लबले आफ्नो हात उठाउन सफल भएको छ अब हेरौँ यो दोस्रो सेट
यहाँ चाहिँ यो सक्यो होइन छ नि अब यो थकाली यता होइन यही काममा यता छ नि जति यो फाइनल खेल थकाली बल क्लब जस्तै म्याग्निकाली युनाइटेड बिन्स प्रतिस्पर्धा चलिरहेको छ। अब भर्खर मात्र थकाली भलिबल क्लबले एक सेट आफ्नो हातमा पार्न सफल भएको छ। अब हेरौँ दोस्रो खेल। सेकेन्ड म्याच देख्ने अघि सर्भिस कारागारले हाने थियो अब उसको के सर्भिस म्याग्दीको भागाले म्याग्दीले सर्भिस ल्याउने घोडा ओ सुनिल दाई पानी दिनु त दाई तपाईँले खेलाडीलाई होइन क्या अम्पायरलाई हो No, I'll already take it. They take it? Yeah. पानी सबै बाँध्यो कति बजे 9 बजिसकेछ यहाँ से तपाईँको निर्देशन अनुसार यो दोस्रो सेट सुरु भएको जानकारी दिनुभएको छ। मञ्चको दायाँपट्टि गाडी युनाइटेड त्यस्तै मञ्चको देब्रेपट्टि खाली भलिबल क्लब रहेको छ र सर्भिसको मौका परेको छ म्याग्निकाली युनाइटेड। सर्भिस रहेको छ म्याग्निकाली युनाइटेडलाई सर्भिस गर्दै जर्सी नम्बर 10 सुमन बारिया। अत्यन्तै राम्रो फिनिसिङसँगै थकालीको पक्षमा एक अङ्क। सर्भिसमा जर्सी नम्बर 9 टिम मल्ल। उत्कृष्ट सर्टसँगै थकाली भलिबल क्लबले अङ्क 1 प्लस गर्दै थियो है भने म्याग्निकाली खाता खोलेको छैन।
सर्भिस आउटसँगै म्याग्निका युनाइटेडलाई अङ्क 1 सर्भिसमा जर्सी नम्बर 7 पुनः सर्भिस क्रस हुन सकेन त्यसको फाइदा ठगाली भलिबल क्लबलाई 2 मा 1 प्लस गर्दै 3 उत्कृष्ट सर्भिससँगै ठगाली भलिबल क्लबको पक्षमा अङ्क 3 मा 1 प्लस गर्दै 4 प्रश्न सकिन जसको फाइदा ठगाली भलिबल क्लबलाई 4 मा 1 प्लस गर्दै 5 यो दोस्रो खेलको पहिलो टाइम आउट लिएको छ म्याग्निकाले युनाइटेड आज म्याग्निकाले 1 भने ठगाली सेवा समिति 5 यो पहिलो टाइम आउट सकिएको जानकारी ग्राउन्डमा छ सर्भिसमा ठगाली भलिबल क्लबका जर्सी नम्बर 8 राजु शेरचन हालसम्म स्कोर ठगाली सेवा समिति 5 भने म्याग्निकाले युनाइटेड 1 ठगाली खेलाडीहरूको फलसँगै म्याग्निकाले युनाइटेड 1 मा 1 प्लस गरेको हो उत्कृष्ट सरसँगै ठगाली भलिबल क्लबका अङ्क 5 मा 1 प्लस गर्दै 6 अङ्क भने म्याग्निकाले युनाइटेड क्याप्टेन दिपेन्द्र गौसन रविन्द्र मिठु गुलाबसँगै ठगाली भलिबल क्लबले अङ्क जोड्न सफल भएको छ 6 मा 1 प्लस गर्दै 7 ठगाली भलिबल क्लबको पक्षमा अङ्क 7 मा 1 प्लस गर्दै 8 भने म्याग्निकाले युनाइटेड 2 पुनः म्याग्निकाले युनाइटेडको फलसँगै ठगाली भलिबल पक्षमा 8 मा 1 प्लस गर्दै 9 9 मा 1 प्लस गर्दै 10 म्याग्निकाले युनाइटेडले यो दोस्रो सेटको दोस्रो टाइम आउट लिएको छ हालसम्मको स्कोर म्याग्निकाले युनाइटेड 2 भने ठगाली सेवा समिति 10 दुईटा टाइम आउट सकिएन अब रिसाउन लाइनहरु सैठौं तरुणा कपको यो फाइनल खेलको दोस्रो सेट को यो म्याग्निकाले गरिएको दोस्रो टाइम आउट भर्खरै समापन भएको छ मौका ठगाली सेवा समितिलाई
Beri sudah shot. Rangka पनि 2 मा 1 प्लस गर्दै थियो भने ठगाली सेवा समिति 10 राम्रो छ त्यस्तै अङ्क 10 मा 1 प्लस गर्दै 11 उत्कृष्ट प्लेसिङ सँगै गाडीका युनाइटेडको पक्षमा अङ्क 3 मा 1 प्लस गर्दै 4 4 मा 1 प्लस गर्दै 5 भने ठगाली सेवा समिति 11 प्लस गर्दै 12 अङ्क 5 मा 1 प्लस गर्दै 6 मसँगै ठगाली प्लस गर्दै 13 पुनः युनाइटेड 6 युनाइटेड भने म्याग्निगाले युनाइटेड 6 15 छ हालसम्म स्कोर पुनः फाइदा ठगाली भलिबल क्लबलाई 15 मा 1 प्लस गर्दै 16 म्याग्निगाले युनाइटेड पक्षमा अङ्क 6 मा 1 प्लस गर्दै 17 भने म्याग्निगाले युनाइटेड 7 17-7 17 मा 1 प्लस गर्दै 18 18 मा 1 प्लस गर्दै 19 भने म्याग्निगाले युनाइटेड 7 राम्रो प्लेसिङ सँगै म्याग्निगाले युनाइटेड अङ्क 8 मा 1 प्लस गर्दै 9 Torsaydın.
19 में क्लास गर्दै 20 थकाली बलबल क्लब भने रङ्गाली युनाइटेड बोलाउँछ मैले पुरा थकाली सेवा समितिलाई 20 में क्लास गर्दै 21 उत्कृष्ट सर्भिस गर्दै 22 नाइटिका युनाइटेड लालका 9 में प्लस गर्दै 10 भने ठकाली सेवा समिति 22 नाइटिका युनाइटेड लालका 10 में प्लस गर्दै 11 अपना यूनिट लांगा 11 में प्लस गर्दै 12 उत्कृष्ट सर्भिस 12 में प्लस गर्दै 13 नाइटिका युनाइटेड थकाली सेवा समिति 22 उत्कृष्ट सरसँगै 22 में क्लास गर्दै 23 थकाली समिति भने नाइटिका युनाइटेड 13 लामो 17 अन्तिम अङ्क थकाली क्लबलाई तेह्र मिनट 25 में थकाली भलिबल क्लबले आफ्नो हातमा पार्न सफल भएको छ अब हेरौँ तेस्रो सेट तपाईँ त कन्ने मान्छे के हुन्छ र बल यताबाट बल्दैन बाबु ल तैँले बिचरा आमा 200 आइसक्यो त 200 आइसक्यो यो लाइभ भन्यो के मलाई छैठौं टोरन्टो रनिङ कपको फाइनल खेल
थकाली सेवा समिति भर्सेस नागरिकाली युनाइटेड फिल्ड्स प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ। हालसम्म थकाली सेवा समितिले दुईजना हातमा पाल्न सफल भइसकेको छ। अब हेरौँ यो तेस्रो सर्भिस गर्ने मौका पाएको छ थकाली सेवा समितिका जर्सी नम्बर 9 हिमल्ल। उत्कृष्ट ब्लक अङ्क 1 नागरिकाली युनाइटेड। राम्रो प्लेसँगै नागरिकाली युनाइटेडलाई नम्बर 2 मा पास गर्दै 2 भने थकाली सेवा समिति हालसम्म स्कोर छैन। जन सफल भएको छ। आजको स्कोर थकाली सेवा समिति 1 भने नागरिकाली युनाइटेड 2। राम्रो ब्लकसँगै थकाली सेवा समिति 1 मा क्रस गर्दै 2 2-2 बराबर। बोलासँगै नेतासँगै नागरिकाली युनाइटेडको पक्षमा नम्बर 3 मा क्रस गर्दै 4 सर्भिस आउटसँगै थकाली सेवा समितिको पक्षमा अङ्क 2 मा क्रस गर्दै 3। राम्रो गर्दै 5 सर्भिस मिस्टेकसँगै थकाली सेवा समितिको पक्षमा अङ्क 3 मा क्रस गर्दै 4 भने नागरिकाली युनाइटेड 5। बल क्रस हुन सकेन जसको फाइदा नागरिकाली युनाइटेडलाई। नागरिकाली युनाइटेड 5 मा क्रस गर्दै 6 राम्रो प्लेसिङसँगै नागरिकाली युनाइटेड 6 मा क्रस गर्दै 7 भने थकाली सेवा समिति 4। सर्भिस मिस्टेकसँगै कसैको पक्षमा 4 मा क्रस गर्दै 5 उत्कृष्ट सत्कार गर्दै थकाली फुटबल क्लबका अध्यक्ष महोदय राजु शेरचन आफ्नो खातामा 1 अङ्क जोडाउन सफल। 5 मा क्रस गर्दै 6 हजुर सर्भिस आउटसँगै नागरिकाली युनाइटेडलाई अङ्क 7 पछि 8 सत्कार गर्दै खेल क्लबको पक्षमा अङ्क 6 मा क्रस गर्दै 7
राम्रो प्लेसिङ सँगै थकाली क्लबकै पक्षमा अङ्क 7 मा प्लस गर्दै 8 बराबर। राम्रो सट प्रहार गर्दै जर्सी नम्बर 9 नवीन बानिया आफ्नो लागेको चढाउन सफल। 8 मा प्लस गर्दै 9। अत्यन्त सुन्दर सट प्रहार चढाउन सफल। जर्सी नम्बर 8 राजेश हासिल स्कोर 9 बराबर। उचित सट प्रहार गर्दै बिहारीका युनाइटेडका जर्सी नम्बर 9 नवीन बानिया 9 मा प्लस गर्दै 10। उचित प्लेसिङ राइट प्रहार गरेको पक्षमा अङ्क 10 मा प्लस गर्दै 11। उर्गेशले सट गर्दै थकाली भलिबल क्लबको पक्षमा अङ्क 9 मा प्लस गर्दै 10। नेत्रसँगै नाइटघर युनाइटेडको बगारमा 1 प्लस गर्दै 12 भने ठकाली सेवा समिति 10। अत्यन्तै राम्रो आफ्नो खातामा एकदम चढाउन सफल। 1 प्लस गर्दै 11। अत्यन्तै राम्रो छ। त्यस्तै राम्रो प्लेसिङ गर्दै मोड गर्नुहुन्थ्यो तर क्रस हुन सकेन। हालसम्म स्कोर 12 बराबर। राम्रो प्लेसिङ सँगै नाइटघर युनाइटेडको पक्षमा आउँदैन। राम्रो स्पाइक स्कोर। राम्रो ब्लक आउट गर्दै नाइटघर युनाइटेडको पक्षमा अङ्क 13 मा 1 प्लस गर्दै 14। पुनः बल क्रस त्यसो भएर नाइटघर युनाइटेडलाई क्रस गर्दै 15। सोह्र 15बाट 1 आएको 16
16 15 थियो 16 भयो ओ 17 भयो के हो यो तेस्रो म्याचको पहिलो टाइम आउट दिएको छ म्याग्निकन युनाइटेड। हालसम्म स्कोरमा म्याग्निकन युनाइटेड 16 अनि थकाली सेवा समिति 13। रेफ्रीको निर्देशन अनुसार पुनः खेल सञ्चालन भएको जानिरहनु भएको छ। सर्भिसमा म्याग्निकन युनाइटेड। स्वयंसेवक मित्रदेखि खेलाडीलाई बलको व्यवस्था गरिदिनु होला। प्लस गर्दै 14। राम्रो फिनिसिङ सँगै म्याग्निकन युनाइटेडलाई प्लस गर्दै 17। सर्भिस अनुसार म्याग्निकन युनाइटेड जर्सी नम्बर 6 उठ्के सप्लायर गर्दै थकाली भलिबल क्लबका जर्सी नम्बर 1 राजु सेन्जन आफ्नो खातामा अङ्क बढाउन सफल 14 मिनेट प्लस 15। उत्कृष्ट प्रेसिङ सँगै नेगलको पसन्द 17 प्लस गर्दै 18। उत्कृष्ट ब्लक सँगै थकाली भलिबल क्लबले 15 मा 1 प्लस गर्दै 16 भने म्याग्निकन युनाइटेड 18। सर्भिस जर्सी नम्बर 9 के मल्ल आफ्नो बल क्रस हुन सकेन जसको फाइदा थकाली भलिबल क्लबलाई 16 मा 1 प्लस गर्दै 17। सर्भिस आउट सँगै म्याग्निकन युनाइटेडको पक्षमा अङ्क 18 मा 1 प्लस गर्दै 19। Belakang Mana thakali sewa samiति 17। राम्रो फिनिसिङ सँगै यो तेस्रो खेलको पहिलो टाइम दिएको छ थकाली सेवा समिति। हालसम्मको स्कोर म्याग्निकन युनाइटेड 21 भने थकाली सेवा समिति 17। कलम त छ नि यहाँ रञ्जित जाने रञ्जित जाने जाने भन्यो
अम्पायरको निर्देशन अनुसार यो पोइन्ट कायम सकिएको छ सर्भिसमा म्याग्निकन युनाइटेड सर्भिस गर्न सुन्न सकेन जसको फाइदा ठगानी समितिलाई 17 मा 1 प्लस गर्दै 18 भने म्याग्निकन युनाइटेड 21 सर्भिस गर्न सुन्न सकेन जसको फाइदा म्याग्निकन युनाइटेडलाई 21 मा 1 प्लस गर्दै 5 गोलाउसँगै ठगनी 18 मा 1 प्लस गर्दै 19 भने म्याग्निकन युनाइटेड 22 राम्रो सत्राल गर्दै 20 भने म्याग्निकन युनाइटेड 22 बोलाउसँगै ठगानी सेवा समितिको पक्षमा क्लास गर्दै 21 का सर्भिससँगै 21 मा 1 क्लास गर्दै 22 बराबर योसँगै म्याग्निकन युनाइटेडले दोस्रो टाइम आउट दिएको छ हालसम्म स्कोर 22 बराबर अम्पायरको निर्देशन अनुसार म्याग्निकन युनाइटेड दोस्रो टाइम आउट सकिएको छ सर्भिसमा ठगानी गोल्डन क्लब क्लास कमिटी क्याप्टेन दिपेन्द्र गौसे अम्पायरको निर्देशन अनुसार म्याग्निकन युनाइटेड दोस्रो टाइम आउट सकिएको छ सर्भिसमा ठगानी गोल्डन क्लब जर्सी नम्बर 3 टिम क्याप्टेन दिपेन्द्र गौसे टोर्किसको सरसँगै म्याग्निकन युनाइटेडले 22 मा 1 प्लस गर्दै 23 बोलराईसँगै 22 मा 1 प्लस गर्दै 23 बराबर सर्भिसमा जर्सी नम्बर 2 गोपालपुर ब्लक आउटसँगै 24 अन्तिम अङ्क म्याग्निकन युनाइटेडको लागि भने ठगानी समिति केस ब्लकसँगै 24 बराबर ठगानी समिति 24 जस्तै म्याग्निकन युनाइटेड 24 सर्भिसमा जर्सी नम्बर 6 लाइन थामा
Lubis Satral dari Thakani United 25 अन्तिम अङ्क भने Thakani सरसमिति 24 अल्झिनै सक्यो पक्का बोलासँगै 25 मा 1 प्लस गर्दै 26 अन्तिम अङ्क Thakani भलिबल क्लबको लागि यो तेस्रो सेटको अन्तिम अङ्क हेलो सक्यो Lubis सरसँगै Thakani United 25 मा 1 प्लस गर्दै 26 बराबर बोलासँगै 26 Thakani United को लागि गोल राम्रो भयो हल्ला बडो Lubis 27 बराबर यो तेस्रो सेटको तेस्रो खेलको राम्रो बोलासँगै Thakani भलिबल क्लबका लागि निन लाग्यो सोल्टी सक्यो के होटेलले Lubis 17 गर्दै 27 मा 1 प्लस गर्दै 28 बराबर Thakani सेवा समितिको लागि सर्भिस मिस्टेक नगर सर्भिस मिस्टेक नगर सर्भिस मिस्टेक आफ्ना रूपान सफल हार्दिक बधाई Thakani भलिबल क्लब त्यस्तै उपप्रजेता Thakani युनाइटेडलाई पनि नमस्कार धन्यवाद दिन चाहन्छौँ फाइनल